मुक्सुको पानी दिनु न म लिएर आउँछु ल पानी पानी दिनु थोरै बाहिर नि त्यो थुक्पा खाएको होइन सबै निक्ल्यो खाएछ केही भयो भात त मैले खाएको छैन आजै हो खाएको खाना सबै निस्क्यो है सबै निस्क्यो खाँदैखेरि ड्रिङबाट लागिहाल्यो बल्ल बल्ल कति दिनसम्म खाएको थिएन कति भइसक्यो कति दिन त्यो तपाईँहरूकोबाट आएदेखि त्यही दिन बेलुका मोमो खाएँ अनि त्यहाँदेखि भोलिपल्ट बिहान चाहिँ बेलुकाकै अघिल्लो दिनकै बासी भएको थियो कति दिनको त्यही भुटेर त्यत्तिकै खाइदिएँ खाना 2-4 चम्चा खाएको त्यहाँदेखि केही निको अनि त्यस्तो त्यो बासी खाना खाएर यस्तो भयो कि कहाँ आज भन्दा कति दिन भइसक्यो दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन यहाँहरु समक्ष निरन्तर मैले नायक किशोर खतिवडा साथै लक्ष्मी गदालको विषयमा रिपोर्टिङ पेश गरिरहेको छु साथै धेरै जनाको गुनासो थियो पत्रकार कुशलभ केसीले लक्ष्मी गदालको विषयमा चासो राखेन कि भन्ने कुरा थियो तर लक्ष्मी गदाल स्वयं विभिन्न मिडियामा गएपछि हामीले त्यति चासो राखेका थिएनौं साथै यहाँले पनि हेरिरहनु भएको छ विभिन्न मिडिया पुगेको ठाउँमा म कहिले पनि पुग्दैन साथै कसैले गुनासो गरेर आउँछ भने निष्पक्ष ढंगबाट मैले काम गर्ने गर्छु यसै बीचमा यसभन्दा अगाडि नायक किशोर खतिवडाको हालत मैले देखाइसकेको छु यहाँले हेरिसक्नु भएको छ भने आज लक्ष्मी गदालको अवस्था पनि त्यस्तै भएको छ साथै यहाँले हेर्न सक्नुहुन्छ लक्ष्मी गदालको यो अवस्था को कुराहरुमा अब हुनै हुन्छ ल त्यो दिन प्लास्टिक त्यो ग्लुकोज खाएर लाने हो के कुरो तो हान्न त खाना सबै निस्क्यो है सबै निस्क्यो खाँदैखेरि ड्रिङबाट लागिहाल्यो बल्ल बल्ल कति दिनसम्म खाएको थिएन कति भइसक्यो कति दिन त्यो तपाईहरुकोबाट आएदेखि त्यही दिन बेलुका मोमो खाएँ अनि त्यहाँदेखि भोलिपल्ट बिहान चाहिँ बेलुकाकै अघिल्लो दिनकै बासी भएको थियो कति दिनको त्यही भुटेर त्यत्तिकै खाइदिएँ खाना 2-4 चम्चा खाएको त्यहाँदेखि केही निको अनि त्यस्तो त्यो बासी खाना खाएर यस्तो भयो कि कहाँ आज भन्दा कति दिन भइसक्यो त्यही त त्यो बासी खाना खाएर त्यस्तो भयो कि भात खाना बित्तिकै हिजो पनि उहाँनेरि
दर्शकबिन तपाईले हेर्नुभयो लक्ष्मी गदाल अहिले बिजोग अवस्थामा छिन्, उकुक गरिरहन्छन्, खाएको पस्दैन, तुरुन्तै निस्किहाल्ने अवस्था छ। हामीलाई आशंका छ पेटमा कुनै बच्चा छ कि उनले भने जस्तै आशंका भए लगतै हामी उहाँलाई हस्पिटलतर्फ लाँदैछौँ, अस्पतालमा लाँदैछौँ। साथै उहाँको अवस्थाको बारेमा पनि निरन्तर यहाँहरूलाई देखाउनेछौँ। निरन्तर जोडिनुहोस्। बाहिर नै त्यो थुक्पा खाएको होइन, सबै निक्ल्यो खाएदेखि। यही भयो, भात त मैले खाएको छैन, आजै हो खाएको। कसरी एक्लै कोठामा कसरी भात कोठा जस्ता जस्तै छ। बमेट धेरै भयो है, यो बच्चाको कारणले हो कि कतै? खोइ पहिला हुन्थ्यो कि हुन्थेन? पहिला नि हुन्थ्यो, ग्यास्ट्रिक हुँदा बिहान बिहान त्यो चिया खायो भने हुन्थ्यो, नभए हुन्थ्यो। भात खाने बित्तिकै त हुन्थेन है? कहिले नि हुँदैन। अब ठिक छ, बहिनीलाई अब हामी हस्पिटल लान्छौँ होइन। के छ कस्तो छ यहाँको स्वास्थ्यको अवस्था पनि? जस्तो हिजो किशोरजीको पनि भिडियो हेर्नुभयो त? बिहान मैले देखिरहेको थिएँ, मैले पुरा हेरिनँ। होइन, उहाँको पनि अवस्था एकदम नाजुक छ भन्ने छ। तपाईँ दुवैजना माया गरेर यो अवस्थामा आउनु पर्यो होइन। अब तपाईँले पनि माया धेरै गरेको छु भन्नुहुन्छ। अब सट्टै मिडियामा आएर यस्तो भाव हो कि अन्य केही हो कि? सुरुमा तपाईँलाई थाहा थियो कि थिएन? मिडियामा आएपछि सबैलाई थाहा हुन्छ भन्ने कुरा भनेन? खोइ त्यस्तो म अब के भनौँ, यो म केही भन्नु। त्यही न्याय पाउँछु भनेर चाहिँ तपाईँ आउनुभयो होइन? तर निकाय अर्कै हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भएन? मलाई केही थाहै छैन है। त्यही त, तर सुरु चरणमा चाहिँ कानुनी प्रक्रियागतबाट यता मिडियाबाट सँगै जानुपर्छ भन्ने कुराहरू त मैले गरेको थिएँ नि तपाईँसँग होइन। यति धेरै भने बच्चाको चेक जाँच पनि गराउँ भने होइन। तर सट्टै अनलाइन पानामा गएर अब विभिन्न कुराहरू भएछन् होइन। त्यो उजुरी निवेदन तपाईँले दिनुभयो, मैले चाहिँ त्यो पछि गराउन। अहिले अवस्था नाजुक छ है, फेरि टेन्सन होला फेरि सम्झिएर होइन। हुन्छ, ग्लुकोज पानी खाउँ अनि जाउँला है त, एकछिन रेस्ट गरेर। तनाव भयो क्या? गाडीमै गएर लिएर आउनुभयो हुन्थ्यो नि तनाव। थट ल बस। ल बस बस। अहिले ठिक छौ नि? फ्रेस छौ नि? खै हिँड त कतिको राम्रो हिँड्छौ। फ्रेस भइसक्यो होइन लक्ष्मी? कता सेकेन्ड फ्लोर? हजुर गाह्रो हो।
मुक्सुको पानी दिनु न म लिएर आउँछु ल पानी पानी दिनु के टेस्ट लेखेको छ हस्पिटलमा किन सानै छ त घर दर्शकबिन तपाईँले हेरिसक्नुभयो साथै अब यो हालत तपाईँले हेरिसक्नु भएको छ लक्ष्मी गदालको अब भने किशोर खतिवडाको अवस्था पनि देखाउँछौँ मालिक हजुर त्यो माथि दुःख हो के
तपाईले हेरिसक्नुभयो किशोर खतिवडाको अवस्था पनि। उता लक्ष्मी गदाल मरणतरण अवस्थामा छिन् भने यता किशोर खतिवडा पनि त्यही अवस्थामा छन् र यहाँहरूले हेरिसक्नु भएको छ सम्पूर्ण विवरण देखाइसकेपछि मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, जसरी सामाजिक सञ्जालमा यो न्युज भाइरल भएको छ, जति यहाँहरूले गाली गलौज गर्नुभएको छ, दुवैजना साँच्चीकै गलत हुन्। दुवैजनाले गल्ती गरेका छन्, सजाय पनि दुवैजनाले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। न त किशोर खतिवडा नै ठिक हुन्, न त लक्ष्मी गदाल। हामी प्रष्ट भन्छौँ। हिजोका दिनमा दुवैजना लिभिङ टुगेदर बसेर रमाइलो गरे, विवाहका सपनाहरू के थिए समयमै होस पुर्याउनु पर्थ्यो लक्ष्मी गदालले पनि किशोर खतिवडाले पनि, तर त्यो भएन। अहिले सम्बन्ध बिग्रिएपछि चिसिएपछि यी यावतका कुराहरू आएका छन् र यहाँहरूले पनि बुझिसक्नु भएको छ आखिरी गलत दुवै हुन्। तर केही हदसम्म महिला र पुरुषमा महिलाले अलि कम गल्ती गरेको हो कि पुरुषले चाहिँ धोका दिएको हो कि भन्ने छ भने कसैलाई लक्ष्मी गदालले गल्ती गरेको हो किशोर खतिवडाले होइन भन्ने पनि छ अवश्य पनि। तर दुवैजना बराबर भागीदारी हुन् यो गल्तीको। मलाई लाग्छ दुवैजनाले बराबर सजाय पाउनुपर्छ। यसै बीचमा हामी सक्दो दुवैजनालाई मिलाउने प्रयास गरिरहेका छौँ। किशोर खतिवडाजुको हालतको अवस्था तपाईँले हेरिसक्नु भएको छ। त्यता पनि लगभग 30-32 हजार रुपियाँ खर्च भएको अवस्था हो। त्यो पनि हाम्रा सञ्जीव रेग्मी सर र हामीले सक्दो त्यता सहयोग गर्यौँ र अब यताको कुरामा गर्नुपर्दा लक्ष्मी गदालको पनि लगभग 8-10 हजार रुपियाँ खर्च भयो। त्यो पनि हामीले गरेका छौँ। अहिले दुवैजनाको अवस्था नाजुक छ। सक्दो हामीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। हस्पिटल पुर्याउने ल्याउने लगायत दुवैजनालाई यहाँले सबै हेरिसक्नु भएको छ। निरन्तर जोडिनुहोस्। अर्को एपिसोडमा यहाँको बारेमा प्रष्ट म देखाउने छु कि के भयो, उहाँको रिपोर्टमा के आयो, डाक्टरले के भन्नुभयो भन्ने रिपोर्ट यहाँहरू समक्ष हामी अवश्य पेश गर्नेछौँ। निरन्तर जोडिनुहोस्। सक्दो यहाँहरूले दुवैजनालाई यो बेलामा यहाँहरूको जरुरत छ। सकारात्मक कमेन्ट गरिदिनु होला। दुवैजना मिलेको हेर्न चाहने कतिजना हुनुहुन्छ सक्दो कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हस्त नमस्कार।